हिजो को मेरो 16 गते मेरो देवरानी को अन्त्येष्टि भयो कार्तिक महीना को त्यतिखेर यीशु धर्मावलम्बीहरु मेरो देवरानी संतान भएन भनेर यीशु धर्म मान्यो भने संतान हुन्छ रे भनेर यीशु धर्ममा लागेकी थिइन मेरो देवर विदेश भएको बेलामा अब मेरो देवरानी को अवसान भइसकेपछि हामी सात भाई छोराहरु छन् अब उहाँहरुले त आफ्नो संस्कार र आफ्नो परम्परा र धर्म अनुसार अन्त्येष्टि गर्न लाग्दाखेरि तिनीहरू हस्तक्षेप गर्न थाले मैले भने यो लास्टमाथि तिमीहरू धर्मको कुरा गर्यो भने तिमीहरूको आज अर्को घटना म गंगा थारू घटाउँछु देखाऊ पहिले भनेर त्यो धम्की दिँदाखेरि तिनीहरू प्रार्थना गाएर भागे अब हामी एउटा हिन्दू धर्मावलम्बी अब हामी सात भाइ छोरा आफ्नो संस्कार पनि मान्न नपाउने यस्तो पनि परम्परा हुन्छ त्यसकारणले यो धर्म निरपेक्षताले हाम्रो परम्परा हाम्रो संस्कृति हाम्रो धर्मप्रति नाङ्गो हस्तक्षेप गर्दै छन् विदेशीहरू तर हामी त्यो विदेशीहरूको डलरमा बिकेका छौँ विदेशीका डलरमा बिकेका छन् नेताहरू कहीँ धर्मको नाममा राजनीति हुन्छ खेलाउन मिल्छ हाम्रो देशलाई धर्मसँग तोल्न मिल्छ